There is only one good, knowledge, and one evil, ignorance. जय होस्, जागोस्। स्पार्टा र एथेन्सको बीचमा युद्ध चलिरहेको थियो। एथेन्सको युद्धको कमान अल्सिबाइडिसले गरिरहेका थिए। उनी कमान्डरको रूपमा युद्ध हाँकिरहेका थिए। मान्छे मारिँदै थियो, काटिँदै थियो र यो अवस्थामा आफ्नो सेना बीचमा अल्सिबाइडिसले के देखे भने एकजना यस्तो योद्धा पनि छ यो सेनामा, आफ्नो सेनामा, जसलाई युद्धको परवाह नै छैन। युद्ध हारिरहेको थियो, सैनिकहरू भयभीत भइरहेका थिए। याद राख्नुहोस्, स्पार्टाले जितिरहेको थियो, एथेन्सले हारिरहेको थियो। यो हारेको बीचमा पनि एउटा यस्तो सैनिक थियो उनीहरूको बीचमा जसलाई युद्धको कुनै परवाह थिएन। र कहिलेकाहीँ यस्तो पनि देखियो, उनी रातभर उभिएर बिताउँथे। मान्छेलाई थाहा थिएन, यताको भाषामा भन्दा उनलाई समाधि घट्ने गर्थ्यो युद्धको मैदानमा। क्यान यु इमेजिन इट? युद्धको मैदानमा यो सेनालाई, यो सैनिकलाई समाधि घट्ने गर्थ्यो र उनीहरूले, सेनाहरूले थाहा नभएको कारण तमासा हेर्नको लागि यो मान्छे रातभरि उठेर बस्छन्, हेरौँ न साँच्चै उठेर बस्ने हो कि हामीलाई झुक्याएको हो भनेर पनि सेनाहरू हेर्ने गर्थे। र रात त्यत्तिकै कटिन्थ्यो। उनी समाधि उठी उठी समाधिमा रातभरि बिताइरहेको सेनाहरूले देख्थे। अब प्रश्न उठ्ला, यो मान्छे को होला त? युद्धको मैदानमा समाधि घटाउन सक्ने मान्छे, घट्ने मान्छे को होला त? मान्छेलाई सबै कुरा मिल्दा त ध्यान लाग्दैन। उनलाई त युद्धको मैदानमा अहिले मारिन्छ थाहा छैन। हारेको युद्ध, त्यो पनि हारिरहेको युद्धको बीचमा पनि समाधि घट्ने यो व्यक्ति को होला? यिनी अरू कोही होइनन्, पश्चिमका पहिला फिलोसोफर मानिन्छ जसलाई भनिन्छ सोक्रेटिस। अल्सिबाइडिसले यसरी कुरा व्यक्त गरे कि अरू सैनिकहरू खान नपाउँदा बडो रिसाउँथे, खानु ढिलो हुँदा बडो हडबडाउँथे र तनावमा हुन्थे। तर सोक्रेटिस मात्रै त्यस्ता सेना थिए जहाँ युद्ध लडिरहेको छ, खान पाइरहेको छैन, त्यो बेला पनि ओठमा मुस्कान कहिले पनि छुटेको थिएन। क्यान यु इमेजिन इट? दोस्रो कुरा। तेस्रो कुरा पनि उनले भने कि जब स्पार्टाले हाम्रा सैनिकहरूलाई लखेटेका थिए, हाम्रा सैनिकहरू भागाभाग भइरहेका थिए, त्यहाँ एकजना सेना मात्र त्यस्तो थियो जसलाई कुनै परवाह नै थिएन। ऊ सामान्य चालमा हिँडिरहेका थिए। क्यान यु इमेजिन इट? त्यहाँ काटिँदैछ, मारिँदैछ, हाहा र हु हुँदैछ, सारा सेनाहरू गर्ती भागिरहेका छन्। तर एकजना मान्छे, सेना यस्तो थियो जो बडा हात्तीको चालमा मस्तसँग अगाडि हिँडिरहेका थिए। उनी भन्नु पर्यो होइन, सोक्रेटिस थिए। एउटा समय त यस्तो पनि आयो, उनका कमान्डरलाई सेनाहरूले, स्पार्टाका सेनाहरूले घेरी र झन्डै मार्न लागेको थियो। त्यो बेला अरू सैनिकहरू डराएर पछि हटिरहेका थिए, भागिरहेका थिए। त्यहाँ एउटा सेना यस्तो थियो जसले ज्यानको परवाह छोडेर शत्रुको खेमामा घुसेर आफ्नो कमान्डरलाई बोकेर सही सलामत ल्याउन सफल भए। उनी पनि सोक्रेटिस नै थिए। र अर्को गजबको कुरा, जब यसको लागि अल्सिबाइडिसले गदगद भएर कि राज परिषदमा प्रस्ताव राखे कि यो मान्छेलाई भारी पुरस्कार दिनुपर्छ, किनकि आफ्नो कमान्डरलाई ज्यानको बाजी लगाएर जोगाएर ल्याउने अरू सैनिक थिएनन्, यिनै थिए। यिनीभन्दा बहादुर सैनिक मैले यो खेमामा देखेकै छैन। यिनलाई पुरस्कार दिनुपर्छ। पुरस्कार घोषित भयो, भारी पुरस्कार। तर त्यो पनि सोक्रेटिस नै थिए जसले यो पुरस्कारलाई मुसुक्क हाँसेर अस्वीकार गर्थे। मैले जे काम गरेँ त्यो मेरो मस्ती थियो, त्यो नै मेरो पुरस्कार हो हजुर। मैले जे काम गरेँ त्यो मेरो मस्ती थियो, त्यो नै मेरो पुरस्कार हो हजुर। मैले पुरस्कार भित्रबाट पाइसकेँ आनन्दको रूपमा।
अब मलाई बाहिरको पुरस्कारको कुनै आवश्यकता छैन, जसलाई आवश्यकता छ अरू सैनिकलाई दिनुहोस्। क्यान यु इमेजिन? त्यो पनि सोक्रेटिस नै थियो। Remember that there is nothing stable in human affairs. Therefore, avoid undue elation in prosperity or undue depression in adversity. सोक्रेटिसको यो सैन्य रूप धेरै मान्छेलाई थाहा हुँदैन, किनकि सोक्रेटिस भन्नासाथ हामी पश्चिमका फिलोसफरको रूपमा, दार्शनिकको रूपमा चिन्छौँ, महान दार्शनिकको रूपमा। तर अद्भुत कुरा, उनी रुखमुनि बसेर ध्यान गरेर या ज्ञान योगको चर्चा गरेर मुक्ति प्राप्त गरेका या ज्ञान प्राप्त गरेका या रूपान्तर भएका या समाधि घटेका मान्छे थिएन। उनलाई समाधि युद्धको मैदानमा घटिरहेको थियो। क्यान यु इमेजिन इट? त्यसकारण प्यास छ भने युद्धको मैदानले पनि छेक्दैन, प्यास छैन भने सम्पूर्ण कुरा ठिक हुँदा पनि ध्यानको 1 मिनेट पनि ध्यान लाग्दैन, 1 मिनेट पनि ज्ञान जाग्दैन। त्यसकारण सवाल विधि होइन, सवाल अवस्था होइन, परिस्थिति होइन, सवाल तिम्रो प्यासको गहिराई कति छ। किनकि प्यास जब गहिरिँदै जान्छ त्यो प्यास स्वयंमा पनि तृप्त हुन सक्छ। क्यान यु इमेजिन? प्यास स्वयंमा पनि तृप्त हुन्छ, किनकि त्यो प्यास बढ्दा बढ्दै जब प्यासीको बोध समाप्त हुन्छ, बाँकी जे रहन्छ त्यही त मुक्ति हो। याद राख्नुहोस्, प्यास जब बढ्दै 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 पराकाष्ठामा पुग्छ, त्यहाँ प्यास र प्यासी एउटै भइदिन्छ। प्यासी भनेको अहङ्कार भयो। जब त्यो प्यासी समाप्त हुन्छ, अब त्यो प्यास स्वयंमा तृप्ति भइदिन्छ, किनकि अब प्यासलाई तृप्त पार्नको लागि त्यहाँ अहङ्कार रहेन भने प्यास पनि मुक्ति भइदिन्छ, प्राप्ति होइन। प्यासीको विसर्जन मुक्तिको सुरुवात भइदिन्छ। सोक्रेटिसलाई यही भएको देखिन्छ। त्यसपछि युद्धको मैदानबाट उनी फर्किसकेपछि उनले कहिल्यै पनि फेरि पुरानो जिन्दगीमा फर्केको देखिँदैन। त्यसपछि उनलाई अक्सर हामी युनानको सडकमा, युनानको बजारमा नाङ्गो खुट्टो जाडो महिनामा पनि एक सरो लुगा लाएर, त्यो पनि अर्धनग्नको रूपमा भारतीय या नेपालका या भारतवर्षका सन्तको हिसाब जसरी हुन्छ, सन्तहरू जसरी हिँड्छन् त्यस्तै हिँडेको देखिन्छ। अनि बीच बाटोमा मान्छेलाई समाउँथे उसले, ए भाइ पक्नु, जीवनको सबभन्दा ठुलो उद्देश्य के हो? यदि उनीहरूले जवाफ दिन्छन् जीवनको ठुलो उद्देश्य सुख हो, भोग हो, पैसा हो, सम्पत्ति हो भने धिक्कार छ, र उनीसँग संवाद गर्थे। होइन, किनकि यी सबै पाएर जीवन कहिले पनि धन्य हुँदैन। जीवनको पुरुषार्थ त्यो होइन। जीवनको पुरुषार्थ आफूलाई चिन्नु हो। नो डाइसेल्फ। जसले आफूलाई चिन्नतिर लाग्दैन, उनीहरूले संसारलाई चिनेर संसार प्राप्त गरेर पनि दुखी भएर मर्छन्। जसले आफूलाई चिन्छ, संसारका कुनै वस्तु सम्पत्ति केही नभए पनि उनीहरू आनन्दपूर्वक बाँच्न सक्छ। यो सोक्रेटिसको सन्देश थियो। नो डाइसेल्फ। आफूलाई जान, आफूलाई चिन। सोक्रेटिसको अर्को पाटोको जिन्दगी धेरैलाई थाहा छ, धेरैले बुझेको छ, धेरैले सुनेको होला। पछि उनलाई युवाहरूलाई भड्काएको र नयाँ भगवानको आविष्कार गरेको 2वटा आरोपमा, या भगवानलाई नमानेको, स्थापित मूल्य मान्यतालाई नमानेको र युवाहरूलाई भड्काएको आरोपमा मुद्दा लाग्छ, र त्यो मुद्दामा उनी हार्छन्। र त्यहाँका उपस्थित जनसमुदायले सोक्रेटिसको विरोधमा भोटिङ गर्छन्, मत जाहेर गर्छन्। परिणामस्वरूप उनलाई मृत्युदण्ड दिइन्छ। र यो मृत्युदण्डको बेलाको अद्भुतको दृश्य, जेलमा उनका शिष्यहरू थिए र एकजना उनका धनाढ्य शिष्य, प्लेटो जस्ता शिष्य, उनीहरूले आएर भने, महाशय, गुरुवर, एथेन्सले हजुरलाई चिन्न सकिन, त्यसकारण मैले सबै चाँजो पाँजो मिलाएको छु यो जेलमा, भागौँ यहाँबाट। किनकि जुन देशमा तपाईको कदर हुँदैन त्यो देशमा बस्नु हुँदैन, भागौँ। सोक्रेटिसले मुसुक्क हाँसेर भने, बाबु, यहाँबाट भागे पनि म जाने त कुनै अर्को देशमा त होला, र त्यो देशमा पनि त कुरो मैले यही गर्ने हो जो मैले जानेको छु।
जो मैले देखेको छु त्यही सत्यको कुरा त गर्ने हो। यो सत्यको कुराको कारणले एथेन्सका मान्छेले मलाई पचाउन सकेन भने अर्को देशको मान्छेले पनि मलाई पचाउन सक्दैन। त्यसकारण मृत्युदण्ड यहाँ त्यो कुराको लागि, त्यो सत्यको लागि पाइन्छ भने अर्को ठाउँमा पनि त्यही कुरा पाउने हो। त्यसकारण म अरू ठाउँमा गएर मर्नुभन्दा यहाँ मर्नु श्रेयस्कर ठान्छु। I would rather die having spoken after my manner than speak in your manner and live. अब विष दिइयो। अर्को सिन, त्यो बेला आफ्ना शिष्यहरू छटपटाइरहेका थिए, रोइरहेका थिए। विष ल्याएर दिने मान्छेको हात काँपिरहेको थियो। तर सोक्रेटिस मुसुक हाँस्दै भने कि तिमीहरू किन दुखी भइरहेका छौ मलाई थाहा छ, किनभने तिमीहरूले आफूलाई शरीर भनेर बुझिरहेका छौ। तिमीहरूले जे आँखाले देखेका छौ, भेटाएका छौ, त्यसलाई जिन्दगी भनिरहेका छौ। त्यसकारण तिमीहरू रोइरहेका छौ, तिमीहरू छटपटाइरहेका छौ। तर मैले कहिल्यै नमर्ने त्यो चेतनालाई बुझिसकेको छु, त्यो आत्मालाई देखिसकेको छु। त्यसकारण मेरो शरीरले बिदा लिँदा पनि बाँकी रहने त्यो आत्मा, त्यो चेतनालाई बुझेको कारणले गर्दा म मर्दै छुइनँ। मेरो शरीर मात्रै विसर्जित हुँदैछ। त्यसकारण म दुःखी छु। त्यसैले जसले आत्मालाई देख्छ ऊ कहिल्यै मर्दैन। जसले शरीरलाई देख्छ, शरीरलाई मात्रै देखेर बाँच्छ, ऊ त कहिल्यै बाँचेको एहसास पनि हुँदैन। जहिले पनि पीडा र दर्द हुन्छ। त्यही फरक छ तिमीहरू र ममा। अन्तिम उनको वचन सबभन्दा मार्मिक रह्यो। इतिहासमा यसलाई स्वर्णिम अक्षरले लेखियो। त्यो अन्तिम वचन के थियो भने, अब त म आफ्नो बाटोमा लाग्छु, अर्थात् मृत्युको बाटोमा। तिमीहरू आफ्नो बाटोमा लाग्छौ, अर्थात् जीवनको बाटोमा। त्यो भगवानलाई मात्रै थाहा छ। तिमीहरूले रोजेको बाटो सुन्दर छ या मैले रोजेको मृत्यु सुन्दर छ। तिमीहरूले रोजेको जीवन सुन्दर छ या मैले रोजेको मृत्यु सुन्दर छ भन्ने कुरा त्यो भगवानलाई थाहा छ। उनले भनेनन्, तर उनको अन्तर स्वर के थियो या त मलाई थाहा छ। त्यसकारण जीवन आफूलाई नजानिकन बाँच्नु मृत्युभन्दा पनि दर्दनाक हुन्छ। र मृत्यु यानी शरीरको मृत्यु आफूलाई जानेर मर्नु महोत्सव हुन सक्छ। यो कुरा सोक्रेटिसको अन्तिम कुरो थियो। सोक्रेटिसको चरित्रलाई नजिकबाट निहाल्ने मान्छेहरूले यसरी पनि भेट्टाए। एक दिन सोक्रेटिस आफ्ना शिष्य मण्डलीसहित प्रवचन दिइरहेका थिए। सधैँ चाहिँ उनले कमाउनु छोडिसकेका थिए, शिष्यहरूसँग पैसा माग्दैन थिए र जानथे भी उनकी श्रीमती जनलाई नकमाएकोमा जहिले पनि पीडा हुन्थ्यो। यो बुढाले कमाएन पीडा हुन्थ्यो र त्यो प्रवचन गरिरहेको देखिसक्दैनथे। त्यसकारण एक दिन पानी पखाइदिन् उनीमाथि प्रवचन चलिरहेको बेलामा। यो बेला पनि सोक्रेटिस मुसुक्क हाँस्दै रुमालले पुस्दै भने, अघिदेखि बादल जो गर्जिरहेथ्यो, यस्तो पानी बर्सात हुनु त मलाई पहिल्यै थाहा थियो। क्यान यु इमेजिन इट? यस्तो ठुलो अपमानलाई पनि यति सहज रूपमा लिन सक्नु त्यो आत्मबोधको कारणले हो। त्यसकारण आत्मबोधले बाँच्नु सहज भयो। हेर्नुहोस् त, परिवारमा यत्रो ठुलो अपमानमा पनि उनी हाँस्न सक्नु, खुसी मनाउन सक्नु आत्मबोधको कारणले गर्दा पारिवारिक जीवन सम्मानित बनाइदियो र युद्धमा उनी भड्केनन्। युद्धमा पनि सामान्य भइदियो। युद्ध भनेको सबभन्दा विषम परिस्थिति र अन्तिम कुरा मृत्यु पनि उत्सव बनाइदियो। धन्य ज्ञान, त्यसैलाई फिलोसफर भनिन्छ। फिलोस भनेको हेर्नुहोस् है, फिलोस भनेको प्रेम, सोफी भनेको ज्ञान, ज्ञान प्रतिको प्रेम। तर दुनियाँभरका मान्छे पैसा प्रतिको प्रेम, पद प्रतिको प्रेम, प्रतिष्ठा प्रतिको प्रेम भएको कारणले दुनियाँका मान्छेहरू कहिल्यै खुसी भएर बाँच्न सक्दैनन् र खुसी भएर मर्ने कुरा आउँदैन। र जसले ज्ञानलाई प्रेम गर्छ उसको जीवन पनि उत्सव, मृत्यु महोत्सव बन्छ। सिकौँ हामी सबैले, जागोस्। I know you won't believe me, but the highest form of human excellence is to question oneself and others.